महँगीले दैनिकी चलाउने धौधौ भइसक्दा पनि सरकारले देखेको नदेखे गरिरहेको उपभोक्ताको गुनासो। कान्तिपुर समाचारमा आज सरकारलाई किन टेर्दैनन् वायु सेवा सञ्चालक, राष्ट्रिय हित र परराष्ट्र मामिलामा एकै ठाउँ उभिन दलहरूलाई पूर्व राजदूतहरूको सुझाव। शारीरिक र मानसिक स्वास्थ्यका लागि आवश्यक योगको महत्त्वबारेको प्रसङ्ग अनि काठमाडौँको संस्कृति र सम्पदा संरक्षणमा अब गर्नुपर्ने काम। अन्तर्राष्ट्रियमा रुसी पत्रकारले नोबेल पुरस्कार बेचेर युक्रेनी शरणार्थीलाई सघाउने घोषणा अनि खेलकुदमा एथलेटिक्सका खेलाडी र प्रशिक्षक सँगसँगै प्रशिक्षणमा लगायतका समाचार हामीसँग छन्। नमस्कार, अब मुख्य समाचार। चौतर्फी महँगीले दैनिकी चलाउने सकस हुँदा पनि सरकार संवेदनहीन। आपूर्ति मन्त्री बडु भन्छन् पेट्रोलियम पदार्थको मूल्य सरकारकै काबु बाहिर गयो। जनताका समस्यामा प्रतिपक्ष पनि मूक दर्शक। अनुमति लिँदाकै कार्यक्षेत्रमा जान सरकारले दिएको निर्देशन अस्वीकार गर्दै वायु सेवा सञ्चालक आन्दोलनमा। भोलिदेखि सबै उडान ठप्प पार्ने धम्की। प्राधिकरण भन्छ अत्यावश्यक सेवामा हडताल गरे कारबाही। आफ्नै विधि र विधानमा चल्न सकेन सत्तारूढ काङ्ग्रेस। महाधिवेशन सकिएको 6 महिना बित्दा पनि केन्द्रीय समिति अपुरो। भातृ संस्था र विभागको बिजोग। पुरानै शैली दोहोऱ्याएकोमा भन्दै सभापति देउवाको आलोचना। सत्ता गठबन्धनको झगडाले इजरायलमा राजनैतिक अस्थिरता। 4 वर्षमा 5औं पटक संसदीय निर्वाचनको तयारी। पूर्व प्रधानमन्त्री नेतान्याहु केहीका लागि वातावरण अनुकूल बन्दै। र नेपाल एसीसी महिला T20 च्याम्पियनसिपमा हङकङसँग 7 विकेटले पराजित। समूह विजेता बन्ने सम्भावना कमजोर। निजी वायु सेवा कम्पनीहरूले भोलिबाट आपतकालीन तथा नियमित उडान स्थगित गर्ने धम्की दिएका छन्। निजी वायु सेवा प्रदायकहरूको छाता संगठन वायु सेवा सञ्चालक सङ्घले आफ्ना 5 बुँदे माग सरकारले सम्बोधन नगरे उडान नगर्ने चेतावनी दिएका हुन्। सङ्घले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर रात्रिकालीन विश्रामका लागि काठमाडौँ बाहिरका विमानस्थलमा जहाज नराख्ने, प्राधिकरणले वृद्धि गरेका सेवा शुल्क वृद्धि फिर्ता गर्नुपर्ने जस्ता माग अघि सारेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले निजी वायु सेवा प्रदायकहरूलाई काठमाडौँ बाहिरका विमानस्थलबाट पनि सेवा सुचारू गर्न भनेपछि उनीहरू आन्दोलित भएका छन्। ट्रक व्यवसायीले अथवा चाहिँ कुनै एउटा टेम्पो व्यवसायीले गरेको जस्तो व्यवहार हामीलाई भयो। यो व्यवसाय त्यस्तो होइन। र आजको भोलि नै यसो गर, पर्सि यसो गर, यसो गर, यसो गर र चाहिँ हिजो चाहिँ नि के अरे टिकटको प्राइस 50 रुपियाँ थियो, आज 52 रुपियाँ गर्नु पर्यो भने ठुलो लफडा के अरे आवाज उठ्छ। तर यहाँ चाहिँ नेपाल नागरिक प्राधिकरणले लिएको ल्यान्डिङ पार्किङका कुराहरू र भए गरेका इन्फ्रास्ट्रक्चर के निर्माण गर्ने क्रममा बनेका 2टा एयरपोर्टको घाटाहरू, यो 2टा एयरपोर्ट, पोखरा एयरपोर्ट र भैरव एयरपोर्टको जुन किसिमको घाटाहरू छ, त्यो घाटाहरूलाई पूर्ति गर्नको लागि नेपालमा उड्ने यात्रुहरूलाई भारी बोकाएको अवस्था छ। यसलाई प्लानिङ वेमा कसरी जान सक्छ, लङ टर्म, सर्ट टर्म, मिड टर्ममा कसरी गर्न सकिन्छ। आजको भोलि यो चाहिने पूर्वाधार डेभलप पनि हुँदैन। आजको भोलि लान पनि सकिँदैन। किनभने तपाईँको ल ठिक छ, बेस चेन्ज गर्ने कुराहरू, कति धेरै कुराहरू बेस चेन्जको जानेले पाइलट जानु पऱ्यो, डिस्प्याचर जानु पऱ्यो, इन्जिनियर जानु पऱ्यो, उनीहरूलाई त्यो अनुसारको गर्नु पऱ्यो। यता नेपाल नागरिक उड्डयन प्राधिकरणले भने गत वैशाख 11 गते नै संयुक्त कार्यदल गठन गरेर सेवा स्थानान्तरणका लागि प्रक्रिया सुरु गरिसकेको बताएको छ। सबै उडान काठमाडौँबाट मात्रै केन्द्रित हुँदा ल्यान्डिङ पार्किङको र विमानस्थल विस्तारको काममा बाधा आएको भन्दै सेवा विकेन्द्रित गर्न प्राधिकरणले आग्रह गरेको हो। काठमाडौँ बाहिरका 10 वटा विमानस्थलमा रात्रि विश्राम गरी सेवा सुचारू गर्न सहजीकरण गर्न प्राधिकरणले आग्रह गरेको छ। क्षमता कति छ? 17 वटा भनेपछि 17 त्यहाँ 51 भनेपछि 33% मात्रै हामीले टिआइएमा स्ट्यान्डर्ड पार्किङ गर्न सक्ने क्षमता रहेछ भने अरू बाँकी के अरू भने चाहिँ त्यही रेसियोमा जसको जति जहाज छ 66% मोटामोटी चाहिँ बाहिर डिस्ट्रिब्युट गर्नु पऱ्यो। कहाँदेखि डिस्ट्रिब्युट गर्नु पऱ्यो? पूर्वमा चन्द्रगढीदेखि लिएर पश्चिममा धनगढीसम्म डिस्ट्रिब्युट गर्नु पऱ्यो। ल भन्नुहोस्, त्यो सबै अब बुद्धहरूले जहाज थप्दै हुनुहुन्छ, यतिले थप्दै हुनुहुन्छ, अरू थप्दै हुनुहुन्छ। अब अहिले 51 छ, अब कोही बाहिर नजाने त अब सबै अब 17को ठाउँमा कति 60 बनाउने जहाज कसरी चलाउनु त? यो त के हो भने यो त स्ट्यान्डर्ड पार्किङ गर्ने ठाउँ हो। यो रत्न पार्क होइन, टेम्पो राखेको जस्तो होइन यो। प्राधिकरणले आजबाट हेलिकप्टर र 13 गतेबाट हवाई जहाज सहित सबै सेवा प्रदायकलाई बाहिर जान भनेको हो। हवाई सेवा प्रदायकले भने बाहिरबाट सञ्चालन गर्दा अतिरिक्त जनशक्ति चाहिने र तोकिएको विमानस्थलमा व्यापार कम हुने भन्दै जान आनाकानी गरिरहेका छन्।
सत्तारूढ दल नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न भएको 6 महिना बितिसक्दा पनि केन्द्रीय समितिले पूर्णता पाएको छैन। पार्टी सभापति शेरबहादुर देउवाले सदस्य मनोनित नगर्दा केन्द्रीय समिति अपुरो छ। त्यसमाथि पार्टीका भातृ र शुभेच्छुक संस्था मात्र होइन, विभागले समेत पूर्णता पाएको छैन। अघिल्लो कार्यकाल विधान विपरीत चलेको भन्दै सभापति देउवाको पार्टीभित्रै आलोचना भएको थियो। अहिले पनि देउवाले उही पुरानै शैली अपनाउन खोजेका छन्। नेपाली काङ्ग्रेसको विधानले महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र विभाग तथा शुभेच्छुक भातृ संस्थाको पूर्णता दिनुपर्ने व्यवस्था छ। गत मङ्सिर अन्तिममा भएको 14औं महाधिवेशनबाट दोस्रो पटक सभापति बनेका शेरबहादुर देउवाले अहिलेसम्म विभाग तथा शुभेच्छुक भातृ संस्थाको त परको कुरा केन्द्रीय समितिलाई समेत पूर्णता दिन सकेका छैनन्। सभापति देउवाले केन्द्रीय समितिमा 21 जना सदस्य मनोनित गर्न बाँकी छ। त्यति मात्र होइन, स्थानीय तहको निर्वाचन सकिएको 1 महिना भन्दा बढी भइसक्दा पनि समीक्षा बैठक बोलाउन सभापति देउवाले वास्तै गरेका छैनन्। देउवाले आफ्नो पहिलो कार्यकालको जस्तै शैली पछ्याउन थालेपछि महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले भेटेरै कार्य सम्पादन समितिको बैठक बोलाउन आग्रह गरेका छन्। केही चाहिँ समय तोकिएको विषय छ, जस्तो पार्टीको विभाग 6 महिनाभित्र भनेको छ। यसको लागि गर्नुपर्ने गृह कार्यहरू जुन छ, यो गृह कार्य हामीले गरेका छौँ। सभापतिजीलाई गएर भेटेर यो 6 महिनाभित्र भनेको कुरा 6 महिनाभित्र नै विभाग गठन गर्ने कुराको प्रक्रिया पनि प्रारम्भ हुनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भनेर हाम्रो ठाउँबाट गर्नुपर्ने कुराहरू जुन छ त्यो कुराहरू हामीले गर्नुपर्ने ग्राउन्डवर्क पनि गरेका छौँ। हामीले सभापतिजीलाई कन्भे गर्ने पनि कुरा पनि गरेका छौँ। महाधिवेशनबाट काङ्ग्रेसको नेतृत्वमा गगन थापा र विश्वप्रकाश जस्ता युवाको जबरजस्त उदय भएपछि कार्यकर्ताले अब पार्टी विधान अनुसार चल्ने अपेक्षा गरेका थिए। तर सभापति देउवाको परम्परागत कार्यशैलीले युवालाई पनि निराशा बनाउन खोज्दैछ। देशको पुरानो र आफूलाई सबैभन्दा लोकतान्त्रिक पार्टी भएको दाबी गर्ने काङ्ग्रेसले आफैले बनाएको विधान समेत पटक पटक मिच्ने गरेको छ। यस विषयमा पार्टीको सभापतिसँग बसेर हिजो दुवै महामन्त्रीले नै यसबारेमा सङ्गठनको विधानको व्यवस्था बमोजिमका कुराहरू, विभागका कुराहरू, भातृ संस्थालाई पूर्णता गर्ने विषयहरू, नीति अधिवेशन आयोजना गर्ने विषय, यी समग्र विषयमा हिजो हामीले छलफलहरू गरेका छौँ। अब यसलाई हामी चाहिँ घनीभूत ढङ्गले छलफलसँगै यसलाई कार्य सम्पादन गर्ने हिसाबले पनि अब उठाएर सभापतिज्यू, त्यस पछाडि हामी अरू पदाधिकारीहरू सल्लाह गरेर केन्द्रीय कार्य समिति बैठक बस्दै त्यस विषयमा गरेको। काङ्ग्रेसका 13वटा भातृ संस्था, 17 शुभेच्छुक संस्था र 42वटा विभाग छन्। मुख्य भातृ संस्था तरुण दल, नेपाल विद्यार्थी सङ्घ, किसान सङ्घ, महिला सङ्घ, दलित सङ्घ, आदिवासी सङ्घमा नेतृत्व चयन गर्न अधिवेशन भएको छैन। त्यति मात्र होइन, काङ्ग्रेसले नीति अधिवेशन समेत गर्न सकेको छैन। नेतृत्व चयन भइसकेपछि चाँडै नीति महाधिवेशन गर्ने भनेको काङ्ग्रेसमा अहिलेसम्म छलफल समेत भएको छैन। अघिल्लो 5 वर्ष कार्यकाल विधान विपरीत चलेको भन्दै आलोचित देउवाको यो कार्यकालमा पनि देखाएको उही शैलीलाई पार्टी भित्रैकाले गलत सङ्केतको रूपमा लिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जिल्ला समन्वय समिति किन प्रभावकारी हुन नसकेका होलान्? ए, अधिकार नपाएर, बी, काम नै नभएर, र सी, स्रोत साधनको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, अधिकार नपाएरमा 64%, बी, काम नै नभएरमा 17% र सी, स्रोत साधनको अभावमा 19%। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, नेपाली काङ्ग्रेसले विधान अनुसार किन काम गर्न नसकेको होला? ए, नेतृत्वको कमजोरी, बी, गुट मिलाउन नसकेर, र सी, पुरानै बानी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। राष्ट्रिय मुद्दामा दलहरू विभाजित भइरहेको बेला पूर्व राजदूतहरूले मुलुकको अन्तर्राष्ट्रिय मुद्दा मामिलामा एकजुट भएर जान सुझाव दिएका छन्। अमेरिकी सम्बन्धी स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् SPP लाई लिएर दलहरू विभाजित बनिरहेका बेला आज पूर्व राजदूतहरूले एमाले अध्यक्ष KP शर्मालाई बोलाएर परराष्ट्र नीति सम्बन्धी सुझाव दिएका हुन्। पूर्व राजदूतहरूले देशको परराष्ट्र नीति प्रष्ट भए पनि कार्यान्वयन नगर्दा समस्या देखिएको बताएका छन्। पूर्व राजदूतहरूले दलहरू राष्ट्रिय हितका विषयमा एक ठाउँमा नउभिनु गलत भएको धारणा राखे।
त्यो चाहिँ गाह्रो हुन्छ। हामी एमसिसीकै प्रकरणमा हेऱ्यौँ, कसले गिजोल्यो? हार्दै गिजोल्यो। म कुनै पनि व्यक्तिलाई, नेतालाई नामकोट गरेर भन्न चाहन्छु, त गिजोलेको त हामीले नै हो। गिजोललाई अहिले गएर लेटेस्ट एसपिपीमा पनि त्यो त गिजोलेको कुरो कहाँ पुगेर चाहिँ थाहा नै छैन। परिणामहरूलाई हेर्दाखेरि के देखिन्छ? कहिले काहीँ कतै न कतै काहीँ न काहीँ डिरेल भएका जस्तो देखिन्छौँ, जसले गर्दाखेरि हामीभन्दा अर्को पक्ष होइन, हाम्रो वैदेशिक सम्बन्धसँग सरोकार राख्ने अर्को पक्षलाई सशङ्कित बनाउने, चिन्तित बनाउने जोखान गर्ने। दलहरूले आरोप प्रत्यारोप रोकेर मुलुकको सन्तुलित परराष्ट्र नीति कार्यान्वयनमा एकजुट हुन पनि पूर्व राजदूतहरूले सुझाव दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले विपक्षसँग संवाद र सहकार्यको संस्कृति अन्त्य गरेको आरोप लगाए। राष्ट्रिय हितको पक्षमा उभिनुपर्छ, त्यसको तरिका होला, परिमार्जित तरिका चाहिन्छ, कौशलतापूर्ण तरिका चाहिन्छ, तर खुलस्त पनि हुनुपर्छ। भन्न खोजेको कुरो नबुझिने गरी प्रस्तुत गर्न के अर्थ हुन्छ? छलफलका क्रममा अध्यक्ष ओलीले वर्तमान सरकार आएपछि संवादहीनताको अवस्था बनेको र यसले मुलुकको सन्तुलित वैदेशिक नीतिमा अप्ठ्यारो परेको धारणा राखेका थिए। समाचारमा पुनः स्वागत छ। चिकित्सा शिक्षालाई व्यवस्थित बनाउन राष्ट्रिय नीति बनाइने भएको छ। अहिलेसम्म राष्ट्रिय नीति नहुँदा चिकित्सा शिक्षामा एकरूपता समेत थिएन। चिकित्सा शिक्षा आयोगले आधुनिक चिकित्सा प्रणालीलाई समेट्ने गरी पहिलो पटक राष्ट्रिय नीति बनाउन लागेको हो। यो नीति आगामी वर्षबाटै कार्यान्वयनमा ल्याउने तयारी छ। चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति नहुँदा चिकित्सा शिक्षा अध्यापन हुने विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान छुट्टा-छुट्टै ऐन र नियम अनुसार चलिरहेका छन्। यसले चिकित्सा शिक्षामा एकरूपता समेत हुन सकेको थिएन। अब भने चिकित्सा शिक्षा आयोगले राष्ट्रिय नीति नै बनाएर एकरूपता दिलाउने भएको छ। आयोगले विज्ञ र विशेषज्ञ टोलीसँग छलफल गरी नीतिको मस्यौरा तयार पारेको छ। मस्यौरामा आधुनिक चिकित्सा शिक्षा प्रणालीसँगै वैदिक, आयुर्वेदिक शिक्षा, टेलिमेडिसिन, होमियोप्याथिक चिकित्सा शिक्षालाई एकरूपता बनाउने उल्लेख छ। त्यसै गरी एमबीबीएस, बीडीएस, नर्सिङ सहित चिकित्सा शिक्षाका शिक्षण संस्था, गुणस्तर, पाठ्यक्रम, मानव संसाधनको आवश्यकता लगायतका विषयमा एकरूपता दिने पनि मस्यौरामा उल्लेख छ। जनशक्ति उत्पादन गर्ने शिक्षा कस्तो चाहिन्छ, कति चाहिन्छन्, कहाँ चाहिन्छ, के विधाहरू चाहिन्छन्, एउटा मात्रै नभएर समग्र स्वास्थ्य सेवा प्रदान गर्ने विभिन्न खालको जनशक्तिहरू, अहिले मैले यहाँलाई भने जस्तै एलोप्याथिक मेडिसिन जुन आधुनिक चिकित्सा भन्छौँ, यो मात्रै नभएर हाम्रो ट्रेडिसनल मेडिसिन हामीले भन्ने गरेको अथवा हाम्रो पुरानो हाम्रो चाहिँ विधा अहिलेका आधुनिकसम्मको लागि पनि समेट्ने गरिकन हामीले राष्ट्रले कसरी हेर्ने भन्ने नीति बन्छ। चिकित्सा शिक्षा महँगो हुँदै जाँदा विपन्न तथा सीमान्तकृत वर्गका विद्यार्थीको पहुँच पुग्न सकेको छैन। अर्कोतिर अस्वस्थ प्रतिस्पर्धा र समान गुणस्तर कायम गर्न नसकेको अवस्था पनि छ। यसलाई पनि ध्यानमा राखेर चिकित्सा शिक्षामा विभिन्न तहमा आवश्यक जनशक्ति र विभिन्न विधाका विषयको समेत प्रक्षेपण गरी पठन पाठन गुणस्तर र अस्वस्थ प्रतिस्पर्धा हटाई शिक्षण संस्थाको समान वितरणको व्यवस्था मिलाउने नीति आयोगको छ। यसका साथै शिक्षण विधि, विद्यार्थीको सिकाइ उपलब्धि, शिक्षक फ्याकल्टी अवस्था समेत एकरूपता बनाउने उद्देश्य छ। यसका साथै निजी मेडिकल कलेजको अन्यलको अवस्थाबारे राष्ट्रिय नीतिले स्पष्ट पार्नेछ। हामी के गरिरहेछौँ भने एकातिर सबैलाई पढ्न दिने, पढ्न इच्छा हुनेलाई किन रोक्ने भन्ने एकातिरको कुरा छ भने अर्कोतिर होइन यो त गुणस्तर भएन भन्दा यो मिलेन कुरा। गुणस्तर भएन भने त तपाईँले त इन्ट्री टाइट गर्नु पर्यो, इन्स्टिट्युसन टाइट गर्नु पर्यो, जहाँ पाए त्यहीँ पढ्न जा भन्नु भएन। यी चाहिँ जोडिएर आउने कुरा हुन्। एमबीबीएस पढ्नलाई चाहिँ राम्रो स्कोर ल्याउने बच्चाहरू पैसाको अभावको कारणले गर्दाखेरि छटपटिरहेको अवस्था छ। त्यस्तो बच्चाहरूको लागि चाहिँ सफ्ट लोनको व्यवस्था गर्ने खालको यो नीतिमा मतलब चाहिँ अर्थ मन्त्रालय सहितको कोअर्डिनेसनमा त्यो खालको बुँदा पनि यसमा प्रवेश गरोस् र पैसा नहुने तर ब्रेन हुने बच्चाहरूले म्याक्सिममले पढ्न पाउन् भन्ने खालको रहोस् भन्ने चाहन्छु। चिकित्सा शिक्षाको राष्ट्रिय नीतिले प्रमाणपत्र तहको स्वास्थ्य शिक्षालाई समेत समेट्नेछ। पहिलो पटक बन्न लागेको चिकित्सा शिक्षाको राष्ट्रिय नीतिको मस्यौरामा थप छलफल भने आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा संस्कृति र सम्पदा संरक्षणलाई प्राथमिकतामा राखेको छ। जीर्ण सम्पदाको प्रबलीकरणदेखि संरक्षण गर्ने नीति व्यवहारमा कसरी कार्यान्वयन गरिँदैछ त? 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको आफ्नै कार्यालय बागदरबारलाई काठमाडौँ महानगरको अहिलेको नेतृत्वले रेट्रोफिटिङ अर्थात् प्रबलीकरण गर्ने निर्णय गर्यो। यसअघिका महानगर प्रमुख विद्यासुन्दर साक्यले पुरै भत्काएर नयाँ बनाउने भने पनि काम अघि बढेन। साबिकमा महानगरपालिकाको केन्द्रीय कार्यालय रहेको वडा नम्बर 11 स्थित हरिभवनको प्रबलीकरण गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। प्राचीन स्मारक संरक्षण ऐन 2013ले नै संरक्षण गर्नुपर्ने भनेका यस्ता अनगिन्ती मौलिक संरचना काठमाडौँमा छन्। बसन्तपुरको बारुण यन्त्र भवन तथा महानगर क्षेत्रभित्रका पुराना हिटी पोखरीहरूको पुनर्स्थापना र संरक्षण लगायतका मौलिक संरचना जोगाउने नीतिले सम्पदा प्रेमीलाई पनि उत्साहित बनाएको छ। ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र प्राकृतिक चिजहरूलाई हामीले जोगाउनको लागि चाहिँ हामीले धेरै पहलहरू चाहिँ गर्यौँ पनि र यो कुराहरू चाहिँ यसपालि चाहिँ तपाईँलाई नयाँ ढङ्गले चाहिँ अब पेश भएको छ र सकारात्मकै देखिन्छ। काठमाडौँ सहरको लागि नभएर कुनै अरू ठाउँको लागि काहीँको पुरै एकदम हाइटेक सिटीको लागि बनाए मेट्रो रेल जस्ता खालका कुराहरू आउँथे। यो पल्ट आएको कुरा चाहिँ यहाँको जुन आदिवासी नेवारहरूदेखि लिएर आएर जुन हामी यो काठमाडौँ उपत्यका विश्व सम्पदा भन्छौँ त्योसँग मिल्दोजुल्दो खालको र जुन हामी भन्छौँ कम्प्याटिबल पारामा होइन योसँग मिल्ने गरी कम्प्याटिबल पारा र दिगो विकासको परिकल्पना गरेर जसरी आएको छ यो स्वागत योग्य छ। स्वयम्भू र बौद्धको संरक्षण पनि महानगर अन्तर्गत ल्याउन पहल गर्ने भनिएको छ। काठमाडौँका ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदाहरूले पर्यटन मात्र आकर्षण गरेका छैनन्, नेपाली मौलिकतालाई पनि बचाएका छन्। विभिन्न नगरपालिका महानगरपालिकाहरूले आफ्नो संस्कृति र सम्पदाको संरक्षण गर्ने भनेर नीति र कार्यक्रम ल्याउने गर्छन्, तर कतिपय जनजाति आदिवासी स्थानीय मानिसहरूलाई खुसी पार्ने नियतले मात्रै ल्याउने गरिन्छन्। तर काठमाडौँ यस्तो सहर हो जुन सहर संस्कृति र सम्पदाका दृष्टिले विश्व प्रख्यात छ। यहाँ केही हाम्रा ठाउँहरू विश्व सम्पदा सूचीमा परेका छन् भने त्यस्ता विश्व सम्पदा सूचीमा पर्ने अन्य कयौँ स्थानहरू अहिले पनि ओझेलमा परेका छन्। बसन्तपुर दरबार क्षेत्र, स्वयम्भू, पशुपतिनाथ र बौद्ध लगायतका क्षेत्र विश्व सम्पदा सूचीमै छन्। त्यसबाहेक मठ मन्दिर र बिहार तथा चैत्य त टोल टोलमा छन्। ढुङ्गेधारा 573 मध्ये अहिले 479 मात्रै बाँकी छन्। त्यसैले सम्पदा संरक्षणमा काठमाडौँ महानगरको नयाँ नेतृत्वले अघि सारेका योजना आशा लाग्दा छन्, तर यी सबै योजनालाई बजेटले कसरी समेट्छ र कसरी काम हुन्छ त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सृजना बास्तोला, काठमाडौँ। मुलुक संघीयतामा गएको 7 वर्ष पुग्ने लागेको छ। केन्द्रीकृत शक्तिलाई प्रदेश स्तरमै पठाउने गरी संघीयता कार्यान्वयन हुन थालेको 7 वर्ष हुन लाग्दा समेत सबैभन्दा संवेदनशील प्रहरी सम्बन्धी ऐन बन्न सकेको छैन। केन्द्रले संघीय प्रहरी ऐन नबनाइदिँदा प्रहरी समायोजनदेखि प्रदेश सरकार दैनिक शान्ति सुरक्षा कार्यान्वयन गर्ने अधिकारबाट समेत वञ्चित भइरहेका छन्। सरकारले सोमबार प्रहरी सम्बन्धी ऐन संशोधन विधेयक संसदमा पेश गर्यो। प्रदेश प्रहरी सञ्चालन, सुपरिवेक्षण तथा समन्वय सम्बन्धी ऐन 2 वर्ष अघि नै तयार भए पनि कार्यान्वयनमा आएको थिएन। ऐन कार्यान्वयनमा नआउँदै केन्द्र सरकारले काठमाडौँ उपत्यकाभित्रका 3 जिल्लाका प्रहरीलाई केन्द्रको मातहत नै राख्ने गरी ऐन संशोधन विधेयक संसदमा लगेको हो। केन्द्रको शान्ति सुरक्षा र संवेदनशीलता हेरेर संघीय राजधानीको प्रहरी केन्द्र सरकार मातहत राख्नुपर्ने बहस चलेको थियो। तर केन्द्र सरकारले समयमै संघीय प्रहरी सम्बन्धी छाता ऐन नल्याउँदा प्रदेशमा प्रहरीको समायोजन समेत हुन सकेको छैन। सरकारले चाहिँ अब ऐन बनाएको केही समयपछि नै अब उपत्यकालाई चाहिँ बागमती प्रदेशलाई नदिकन यो चाहिँ बेग्लै खालको चाहिँ व्यवस्थापन गर्नु पर्यो भनेर लिएर आयो। अब एक ढङ्गले हेर्दाखेरि त्यो अब ठिकै ढङ्गले पनि ल्याएको जस्तो लाग्छ। तर हाम्रो चाहिँ के भने वास्तवमा सरकारले चाहिँ बुझ्न नसकेको कुरा चाहिँ के भने अब चाहिँ यत्र मेट्रोपोलिटन ठुल्ठुला सिटीहरूलाई चाहिँ मेट्रोपोलिटन पुलिस एक्ट लिएर आएर सेमी जुडिसियल अधिकार सहितको मेट्रोपोलिटन पुलिस निर्माण गरेर जाँदाखेरि राम्रो हुन्छ भन्ने हो। प्रदेश सरकारले दैनिक शान्ति सुरक्षाका लागि आफ्नै प्रहरी भर्ना गर्न पाउनुपर्ने माग राख्दै आएको छ, जुन संविधानले दिएको अधिकार पनि हो। त्यसका लागि भर्नादेखि तालिम र क्षेत्राधिकारसम्मको व्यवस्था संघीय प्रहरी ऐनले गर्नुपर्छ, जुन बनेकै छैन। प्रहरीको प्रदेश प्रमुखदेखि जिल्ला प्रमुखसम्मको सरुवा नै केन्द्रको अधीन रहेपछि प्रदेश सरकार संविधानले दिएको अधिकार प्रयोग गर्न समेत पाएका छैनन्। बागमती प्रदेशभित्र 13वटा जिल्ला पर्छ। 13वटा जिल्लाभित्र उपत्यका 3 जिल्ला पनि पर्छ। त्यसो भएर 13 पुग्या हो। त्यसलाई अलग राख्ने भन्ने कुरा संविधानले त चिन्दैन।
त्यस कारणले संविधानले नचिन्ने काम सङ्घीय सरकारले किन गरिराखेको छ, यही प्रश्न उठ्ने कुरा हो, जसले पनि उठाउन पाउँछ। प्रहरी सम्बन्धी कानुन नबन्दा प्रदेशमा हुने अपराध अनुसन्धान गर्ने जिम्मेवारीमा रहेको एसएसपीको नेतृत्वमा रहने सङ्घीय प्रहरी इकाइ कामविहीन जस्तै बनेको छ। त्यसो त प्रहरी प्रधान कार्यालयले प्रदेशमा पठाउने जनशक्ति तयारी अवस्थामा राखेको छ, तर ऐन नबनाएर सरकारले प्रहरीलाई राजनीतिक दाउपेचमै राख्न खोजेको देखिन्छ। क्रिमिनल जस्टिस सिस्टमका 3वटा अङ्गहरूमध्येमा जस्तो तपाईँले प्रहरी, सरकारी वकिल, न्यायालय जुन देख्नुहुन्छ, अन्य संयन्त्रहरू चाहिँ त्यहाँको अन्य पिलरहरू चाहिँ सङ्घीय संरचनामा गइसकेको छ, तर प्रहरी मात्रै नगएको कारण चाहिँ बडा रोचक छ यो। यसको पछाडिको मुख्य कारण त्यही नै मैले अघि जुन भने, किन प्रहरी सङ्गठनलाई एकोमोडेटिभ ढङ्गले सञ्चालन, आफू खुसी ढङ्गले सञ्चालन गर्नका लागि यसको चाहिँ संरचनागत विकासमा त ध्यान दिन नदिएको मुख्य कारण पनि यही हो। हरेक सरकारी संयन्त्रसँग समन्वय र कानुन कार्यान्वयन गराउने प्रहरीलाई प्रदेश नपठाउँदा सङ्घीयता कार्यान्वयन नै अधुरो देखिएको छ। त्यसैले नागरिकको सुरक्षासँग जोडिएको सङ्गठनलाई राजनीतिक भन्दा कानुनी स्पष्टता जरुरी छ। कान्तिपुर समाचारका लागि हेटौँडाबाट बालकृष्ण अधिकारी र क्यामेरामा मुरारी घिमिरेका साथमा रमेश धमला, काठमाडौँ। 8औं अन्तर्राष्ट्रिय योग दिवस विभिन्न कार्यक्रम गरेर आज मनाइएको छ। प्राणायामका प्रकार र फाइदाको चर्चासहित मानवताका लागि योग भन्ने नाराका साथ दिवस मनाइएको हो। योगले शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यलाई सुदृढ गर्ने विज्ञ बताउँछन्। योग अभ्यासले मनको शान्ति, आत्मनियन्त्रण र आध्यात्मिकतामा महत्त्व दिँदै आएको छ। यो बडी, ब्रेथ र माइन्डको चाहिँ कोअर्डिनेसन हो। जब हाम्रो यो बडी, माइन्ड र श्वासको कोअर्डिनेसन मिल्छ, त्यसपछि हाम्रो मन स्वस्थ रहन्छ, शरीर पनि स्वस्थ रहन्छ, अनि स्वस्थ मनले चाहिँ सोच्ने तरिका पनि स्वस्थ पोजिटिभ भएर जान्छ। योगको सबैभन्दा ठुलो विशेषता के भन्दाखेरि यसले शरीर र मन, मनोशारीरिक स्वास्थ्य भन्छ नि हामीले, मन र शरीर दुवैलाई स्वस्थ राख्छ। पूर्व सञ्चारकर्मी रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिएका छन्। राजधानीमा आज एक कार्यक्रम गरी लामिछानेले पार्टी गठन गरेको घोषणा गरेका थिए। उनले कार्यक्रममा पार्टीका नाममा कुनै व्यवसायीसँग आर्थिक सङ्कलन नगर्ने समेत प्रतिबद्धता जनाए। त्यस लगतै आयोगमा पुगेर दल दर्ताको निवेदन दिएका हुन्। अर्थ र विकास। महँगीको मारले आम नागरिकलाई इन्तु न चिन्तु बनाउन थालेको छ। एक वर्षभित्रै पेट्रोल, डिजलको मूल्य झन्डै दोब्बर पुग्न थालेको छ। खाने तेल, चिनी, दाल, चामल, तरकारी र फलफुल लगायत खाद्यान्नको मूल्य पनि अचाकले बढेको छ। घट्दो आम्दानी र बढ्दो महँगीले भान्साबाटै विद्रोह हुने अवस्था आउँदा पनि सरकार भने संवेदनहीन जस्तै बनेको छ। सत्ता गुमाएको झोकमा सरकारमाथि खनिने प्रतिपक्ष पनि जनताका समस्यामा चुपचाप छ। एक वर्षको अवधिमा पेट्रोलियम पदार्थको मूल्य 21 पटक हेरफेर भयो। 106 रुपियाँ प्रति लिटरको डिजेल 192 रुपियाँ पुगेको छ। यो वृद्धि 81% हो। पेट्रोल, ग्यास र हवाई इन्धन लगायत पेट्रोलियम पदार्थको भाव बढ्दा समग्र बजारमा 4% मूल्य वृद्धि गर्छ। कोभिड पछिको बहाना होस् वा जारी रुस युक्रेन युद्धलाई कारण देखाएर घाँस बास र कपाससँग जोडिएका हरेक क्षेत्रमा मूल्य नबढेको कतै छैन। कसरी सहज हुन्छ अनि जनतालाई के कस्तो मर्का पर्दा सरकार चाहिन्छ भन्ने कुरो जनताले चुनेर आखिर नेताहरूलाई सरकारसँग पुर्याउने, सरकारले चाहिँ अभिभावक भइदिएन भनेर हो नि त। समयअनुसार यसमा जुन अब अनियमितता, जसमा आजको मूल्य कति अब भोलि हेर्दाखेरि त्यसमा थप अनावश्यक हो या अब के यसमा सिधा रूपमा बुझ्नलाई अलिक गाह्रै छ। आम सर्वसाधारणको दैनिकी कष्टकर हुँदै जाँदा पनि सरकारलाई भने कहीँ कतै छोएको छैन। महँगी चुलिँदा जनतालाई राहत दिनुपर्नेमा उल्टै मूल्यवृद्धि आफ्नो काबुमा नरहेको लाचारी व्यक्त गर्छन् मन्त्रीहरू नै। र यो हाम्रो काबुभन्दा बाहिरको अवस्था रह्यो र अहिले रुस र युक्रेनको युद्धका कारण विश्व बजारमा नै अभाव बढ्दो अवस्थामा रहेको अवस्था पनि हो। महँगीको हदको कारण भने सरकार आफै हो, किनभने पेट्रोलियम पदार्थमा सरकारले लिने कर नै 60% हाराहारी छ। आफ्नो राजस्व गुम्ने डरले अर्थ मन्त्रालयले कर घटाउन नमान्दा त्यसको भार जनताको टाउकोमा थोपरिएको छ। कुनै बेला पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्य $20, $22, $25 हुँदा
र आयल निगमले अत्यन्त धेरै नाफा कमाउँदा त्यो फन्ड चाहिँ अस्वाभाविक रूपमा जथाभावी बाँडिने पो हो कि त्यति राम्रो व्यवस्थापन पो नहुने हो कि भनेर सरकारले कर लगाएको हो। त अहिले 110, 15, $20 पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा र कुनै बेला भारतमा नेपालमा भन्दा पेट्रोलियम पदार्थ महँगो थियो। महँगीले सबैभन्दा मारमा गरी खाने वर्ग परेका छन्। खाने तेल, चिनी, दाल, चामल, निर्माण सामग्रीदेखि लत्ता कपडा लगायत हरेक वस्तुको मूल्य सर्वसाधारण उपभोक्ताको पहुँच बाहिर गइसकेको छ। तर उनीहरूका कुरा बोलिदिने र समस्या समाधानमा कसैलाई चासो छैन। नै मेरो त उ भएको छैन खासै। अब हिजो पनि अब त्यो सम्बन्धी सुन्ने समय थिएन, हामीलाई सुन्ने समय बोल्न पाइएन। अब अन्य समयमा हामीले त्यो बारेमा खासै कुरो उठाइरहेका छैनौँ। सरकारको नियमन अनुगमन आपूर्ति फितलो हुने यस्ता किसिमका बहानाबाजीमा गलत काम गर्ने व्यक्तिहरूलाई फाइदा भएको अवस्था छ। त्यसकारणले राज्य नागरिकप्रति, उपभोक्ताप्रति, जनताप्रति जिम्मेवार भन्दा पनि अमुक घरानाप्रति, अमुक समूहप्रति जिम्मेवार भन्दाखेरि बजारमा अराजकता बढेको छ। त्यसकारणले वास्तवमै छिमेकी देशमा हरेक हप्ता दैनिक उपभोग्य वस्तुको मूल्य सूची सार्वजनिक गरिन्छ। बजार अनुगमन र नियमन गर्ने निकायको कडी कडाउ छ। तर हाम्रोमा सरकारी संयन्त्र नै निश्चित व्यापारीको स्वार्थमा चलेको गुनासो पुरानै हो। सरकारको कानमा बतास लाग्दैन। सत्ता प्रतिशोधमा झन्डै 9 महिनासम्म संसद ठप्प पारेको प्रमुख प्रतिपक्षी पनि महँगी विरुद्ध चुइक्क बोल्दैन। सर्वसाधारणलाई थाल खाने कि भात खाने भइसक्दा पनि दलहरूलाई सत्ता र शक्ति नै प्यारो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ भरत रावल, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। जनसरोकारका विषय सम्बोधन गर्न सरकारले किन तत्परता नदेखाएको होला? जनताको आवाज। सरकारमा आउन अघि जनताबीच गरेका बाचा र प्रतिबद्धताहरू बिर्सिए र आफ्नो व्यक्तिगत दलगत स्वार्थमा केन्द्रित भए। सत्ताको लागि जे पनि गर्ने प्रविधि नेताहरूमा हाबी छ, अनि त्यसैको परिणाम समाजमा रहेका समस्याहरू समाधान गर्छौँ भनेर त जानुभयो, तर पछाडि आफूलाई उहाँहरूको कुर्सी प्यारो भयो। कसरी सत्ता टिकाउने, कसरी कुर्सीमा पुग्ने भन्ने कुरा मात्रै राजनीतिक दल व्यस्त रहेका छन्। जनता जेसुकै परोस्, जहाँसुकै अप्ठ्यारो परोस्, तर उसलाई केही मतलब गरेको छैन। कसरी पनि चुनाव जित्ने होडबाजीमा थिए, त्यो पैसा अब कसरी असुल्ने भनेर उनीहरू त्यो होडबाजीमा छन्। हरेक कुराको महँगी बढ्दा पनि सरकारले अहिलेसम्म हाम्रो समाजमा लिएर जनतालाई केही पनि हेरेन। मूल्य वृद्धि नियन्त्रणसम्म त गर्न सक्छ नि, उसले अनुगमनसम्म त गर्न सक्छ नि। हाम्रो लागि चाहिँ मोलको व्यवस्था गर्दै चाहिँ सबभन्दा राम्रो कुरा चाहिँ यही हुन्छ। जनताको लागि त हेरेकै छैन, त्यो देशको लागि हेरेकै छैन। सबै यो आफ्नो लागि मात्रै, आफू यो रोजीरोटी कसरी चाहिँ न्यु गर्ने अनि आफ्ना चाहिँ मान्छे कसरी त्यो ठाउँमा पुर्याउने भन्ने मात्रै हो। सबै थोक वृद्धि मात्र भइरहेको छ, तेलहरू उत्तिकै वृद्धि छ, त्यसको फिक्स रेट केही पनि छैन। जुनसुकै सरकार होस् होइन, उनीहरूले आफ्नो शर्तको लागि मात्र लाग्ने हुन्, जनताको विषयमा पनि कोही लाग्नेवाला छैन। अनुगमन निरीक्षण यो महँगीको बेलामा चाहिँ बजारमा कुनै पनि गरेको पाइएको छैन। राज्यबाट जनताको ढाड सिक्ने हिसाबले चाहिँ महँगी बढाउने, तर त्यो हिसाबले जनतालाई चाहिँ पाउने सुविधा चाहिँ नपाएपछि गठबन्धनको सरकार नै टिकाउनको लागि नै उनीहरूले आफ्नो सत्ताको नछोड्नको लागि नै मूल्य वृद्धिमा ध्यान आकर्षण नभएको हो कि? सबै पदहरूमा राजनीति नियुक्ति हुन्छ र राजनीति नियुक्ति चाहिँ योग्यताको आधारमा, दक्षताको आधारमा चाहिँ दिँदैनन्। आफ्ना कुर्सी जोगाउन लागिरहेका छन्। अब यो गठबन्धनको सरकार गठबन्धन कसरी जोगाउने भन्नेतिर मात्रै ध्यान छ। जनतालाई कहिले पनि सरकारले प्राथमिकतामा नराखेरै काम गरेको कारणले अहिलेसम्म यस्तो स्थिति भएको हो। मुलुकको व्यापार घाटा 15 खर्ब 77 अर्ब रुपैयाँ पुगेको छ। भन्सार विभागले आज चालु आर्थिक वर्षको जेठ महिनाको तथ्याङ्क सार्वजनिक गर्दै व्यापार घाटा 25% बढेको जानकारी दिएको छ। 11 महिनाको आयात 17 खर्ब 63 अर्ब हुँदा निर्यात 1 खर्ब 85 अर्ब मात्र भएको छ। तर निर्यातको वृद्धि भने गत वर्षको जेठको तुलनामा 53% बढेको छ। आयातको तुलनामा निर्यातको वृद्धि ठूलो देखिए पनि रकमका आधारमा भने निर्यात न्यून छ, जसका कारण नै व्यापार घाटा बढेको बढाइ छ। चालु आर्थिक वर्षको 11 महिनामा वैदेशिक व्यापार 19 खर्ब 49 अर्ब पुगेको छ। परिणात्मक रूपमा ठूला मात्रामा आयात वृद्धि नभए पनि रकमका आधारमा सबैभन्दा बढी 3 खर्ब 40 अर्ब पेट्रोलियम पदार्थमा खर्च भएको छ।
शेयर बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डले शेयर बजारमा अप्ठ्यारो स्थिति सिर्जना हुनुमा राष्ट्र बैंकको नीतिगत हस्तक्षेप जिम्मेवार रहेको आरोप लगाएको छ। नेपाल धितोपत्र बोर्डले आज पत्रकार सम्मेलन गरेर शेयर बजार घट्नुको कारण राष्ट्र बैंककै दोष रहेको बताएको हो। बोर्डका अध्यक्ष रमेश कुमार हमालले एक बैंकबाट 4 करोड र समग्र वित्तीय प्रणालीबाट 12 करोड भन्दा बढी ऋण लिन नपाइने व्यवस्था नै शेयर बजारलाई ओह्रालो दिशातर्फ लगेको बताएका छन्। धितोपत्र बजारले ल्याएको नीतिले हुनसक्छ राष्ट्र ब्याङ्कको नियमन गर्ने प्रणालीमा केही असर गर्न सक्छ। राष्ट्र ब्याङ्कले नियमन कुनै पोलिसी ल्याउँदाखेरि धितोपत्र बोर्डको कार्यक्षेत्रमा असर गर्न सक्छ। हामीले गर्ने कार्यक्षेत्रले चाहिँ पोलिसीले कुनै इन्सुरेन्स सेक्टरलाई पनि इम्प्याक्ट गर्न सक्छ भने हामीले त्यस्ता पोलिसी आउनुभन्दा अगाडि नै यस्ता चाहिँ वित्तीय क्षेत्रमा भएका एजेन्सीहरूको बिचमा आन्तरिक समन्वय चाहिँ तब हुनु एकदम जरुरी छ र त्यो समन्वय चाहिँ अर्थ मन्त्रालयको थ्रुबाट हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर त्यस नीतिको सबै ल्याएका नीति राम्रो हुँदैन। बोर्डले पुँजी बजार सुधारका लागि भन्दै शेयर लगानीकर्ताले राखेका माग सम्बोधन गर्न पत्रकार सम्मेलन गरेको हो, तर उनीहरूको आन्दोलन भने रोकिएको छैन। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले जारी एसएससी महिला T20 च्याम्पियनसिपमा पहिलो हार बेहोरेको छ। आज भएको समूहको आफ्नो अन्तिम खेलमा नेपाल हङकङसँग 7 विकेटले पराजित भएको हो। मलेसियाको किन्रारा ओभल क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 109 रन बनायो। खराब सुरुवात गरेको नेपालले चौथो ओभरमा अनुभवी सीता राणा मगरलाई व्यक्तिगत 10 रनमा गुमाएको थियो। बिन्दु रावल 23 रनमा आउट भइन्। उपकप्तान इन्दु वर्मा खाता नखोल्दै पवेलियन फर्किँदा काजल श्रेष्ठ, ममता चौधरी र कविता जोशीले पनि दोहोरो अङ्कको स्कोर बनाउन सकेनन् र नेपाल 65 रन 6 विकेटको कमजोर अवस्थामा पुग्यो। तर 7औं विकेटका लागि कप्तान रुबिना छेत्री र अप्सरी बेगमले 44 रनको साझेदारी गरेपछि नेपालले मध्यम लक्ष्य जोडेको थियो। रुबिनाले 4 चौकाको मद्दतमा नट आउट 32 रन बनाउँदा अप्सरीले 2 चौका सहित 16 बलमा 23 रन जोडिन्। हङकङकी बेटछानले 2 विकेट लिइन्। जवाफमा हङकङले 15 ओभर 5 बलमा 3 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। उसका लागि मारिको हिलले 45, नताशा माइल्सले 28 र केरी छानले 17 रन जोडे। सङ्गीता राईले 2 र सीताले 1 विकेट लिए। सेमिफाइनल पुगिसकेको नेपालको समूह विजेता बन्ने सम्भावना भने झिनो बनेको छ। नेपालको 4 खेलमा 6 अङ्क छ। अपराजित हङकङको 3 खेलबाट 6 अङ्क छ। हङकङले अन्तिम खेलमा भोलि कुवेतसँग खेल्नेछ। अर्को समूहमा युएई शीर्ष स्थानमा छ भने मलेसिया दोस्रो स्थानमा छ। फाइनल पुग्ने 2 टिमले एसिया कप खेल्नेछन्। पोखरा रङ्गशालाभित्र ब्रिटिस गोर्खा सैनिकमा भर्ती हुन चाहने र स्वास्थ्यका लागि दौडिनेहरू धेरै भेटिन्छन्। त्यही भिडमा पछिल्लो 1 साता यता दौडमै भविष्य देख्ने युवाहरू अभ्यास गरिरहेका छन्। ट्यालेन्ट हन्ट मार्फत छनौट भएका गण्डकी प्रदेशका 8 जिल्लाका 36 खेलाडी यति बेला पोखरा रङ्गशालामा कडा अभ्यासमा सामेल छन्। आसन्न 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता र असार 11 गतेदेखि सुरु हुने राष्ट्रिय एथलेटिक्स प्रतियोगितालाई मध्यनजर गर्दै अहिले खेलाडीहरू प्रशिक्षणमा व्यस्त छन्। उनीहरूलाई खेल विज्ञ एवं एथलेटिक्स प्रशिक्षक सुनिल नरसिंह राणाले प्रशिक्षित गरिरहेका छन्। प्रशिक्षणमा प्रदेश खेलकुदले हालै सम्पन्न गरेको सहायक प्रशिक्षकमा सहभागी एथलेटिक्स प्रशिक्षकहरू समेत सहभागी छन्। खेलाडी र प्रशिक्षकलाई सँगै प्रशिक्षण गराइएको यो नेपालमै पहिलो पटक हो। ट्यालेन्ट हन्टसँगै यो रिलेटेड कोच र खेलाडी एकै ठाउँमा राखेर यो 10 दिनको प्रशिक्षण कार्यक्रममा चाहिँ उनीहरूले चाहिँ एथलिटले पनि एउटा ट्रेनिङको नलेज बोक्यो र कोचेसले पनि इभेन्ट स्पेसिफिक प्रोग्रामहरूको बारेमा नलेज बोक्यो। घरमै प्रशिक्षण गर्दै आएका उनीहरू पहिलो पटक अफिसियल रूपमा प्रशिक्षण लिन पाउँदा खुसी छन्। प्रशिक्षणले आफूहरूमा खेलको सिप र आत्मविश्वास बढाएको बताउँछन्। मेन कुरो त ट्रेनिङ कसरी गर्ने, अब कुन बेलामा कुन ट्रेनिङ गर्ने भन्ने कुराहरू धेरै जानकारी भएको छ। त्यही भएर गुरु नभए पनि आफूले ट्रेनिङको प्रोग्राम बनाएर नि ट्रेनिङ गर्न सक्ने चाहिँ लगभग भइयो। ट्रेनिङले अब हामीलाई धेरै माथि लगेको छ। अरूभन्दा जुनियर खेलाडीहरूलाई धेरै हौसला छ। यस्तै यो ट्रेनिङ अझ कोलोज क्याम्प राखेर धेरै वर्ष गरायो भने जस हामीले वर्ल्ड च्याम्पियनसिपहरूमा मेडल जित्न सक्छ। देशलाई पहिलो अन्तर्राष्ट्रिय पदक दिलाएको एथलेटिक्सको विकासका लागि नयाँ खेलाडीको उत्पादन र संरक्षणमा गण्डकी प्रदेशले झैँ अन्य प्रदेशले पनि ध्यान दिन सके आगामी दिनमा पक्कै खेल क्षेत्रले फड्को मार्नेछ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।